हाम्रो गोर्खाहरूको मान चाड। आज हामी यति बेला दसैँको टिका लाएर घरमा बस्नुपर्ने, तर यो पालि जुन प्रकारले हाम्रो श्रमिकहरूमाथि धेरै पहिलादेखि नै अन्याय अत्याचार त भइरहेकै छ, शोषण भइरहेकै छ, र यो पालि त शोषणको पनि एउटा सीमा पार भयो र हाम्रो अध्यक्ष महोदय आज यसरी उहाँ अनसनसम्म बस्नु परेको छ र उहाँ यसरी अनसनमा बसिसकेपछि हामीले अस्ति पनि भनेको थियौँ योपालि हामी दसैँ मनाउँदैनौँ यदि मालिकहरूले हाम्रो श्रमिकहरूलाई 55,000 हाम्रो श्रमिकहरूलाई यदि 20% बोनस दिँदैन योपालि भने हामी दसैँ पनि मान्दैनौँ, तर जुन प्रकारले हुन्छ हामी 20% बोनस लिएरै छाड्छौँ भनेको थियो र त्यो आधारमा आज हामी यसरी टिकाको दिन पनि यहाँनिर हामी बसिरहेको छौँ। र म यहाँबाट के भन्न चाहन्छु भने यो फेसबुकमा विभिन्न प्रकारको कमेन्ट्सहरू गर्छ भाइहरूले, मासु भात खाँदै तिमीहरू जुन प्रकारले रम बियर खाँदै होटेलमा बसेर जुन प्रकारले आज फेसबुकमा कमेन्ट्सहरू लेख्दैछौ, तपाईँहरूले पनि बुझ्नुहोस् यो 55,000 श्रमिकको लागि, हाम्रो अध्यक्ष आफ्नो गोजी भर्नुको लागि आफ्नो लागि होइन, यो 55,000 श्रमिकले न्याय पाएन, 55,000 श्रमिकलाई थिचोमिचो भयो, गोर्खे सन्तानलाई भनेर पो उहाँ त बस्नुभएको त, उहाँ अस्ति आसाम पनि जानुभयो, जब चाहिँ गोर्खालाई पर्छ त्यति बेला उहाँ त सडकमा निस्किनु हुँदैछ त, आज यहाँनिर गोर्खा श्रमिकहरूलाई परेको खण्डमा उहाँनिर आज सडकमा छ, तिमीहरू के त्यस्तो प्रकारले आज कमेन्ट गरेर होटेलमा बसेर जुन प्रकारको जङ्गलमा छु भन्दै अडियो पठाएर यस्तो काम नगर्नुहोस् न, तपाईँहरू आउनुहोस् न सडकमा उत्रिनुहोस् न, विभिन्न प्रकारको लान्छना हाम्रो टाइममा यति दिएको थियो, हामी यो गर्छौँ र त्यो गर्छौँ, तपाईँको टाइममा 2011 2014 श्रमिकको दिनको 5 रुपियाँ गरेर खाने तपाईँहरू हो त, 180 दिन बनाएर श्रमिकलाई सबै नाङ्गो झार पारेर आज सबै सहुलियत काटेर आज केही पनि पाउँदैन त श्रमिकले, जम्मै काट्ने सबै खाने घर खाने सबै खाने तपाईँहरू त, आज जम्मै कुरो खाएर आज बलियो भएर चाहिँ तल दिल्लीको होटेलतिर कुन कुन होटेलतिर बसेर यसरी अडियोहरू नपठाउनुहोस् तपाईँहरूले, यसले विभ्रमित नपार्नुहोस् श्रमिकहरूलाई, किनभने आज कसले काम गर्दैछ, आज श्रमिक लाटा छैन, अब आज श्रमिकहरू एकदमै जुन प्रकारले तपाईँहरूले सम्झिनुहुन्छ नि 86-87 त्यो खालको श्रमिक छैन, आज श्रमिकले पनि आज हत्केलामा संसार हेर्छ, तपाईँले जसरी हेर्नुहुन्छ त्यसरी हेर्छ, डेली न्युज हेर्छ, दिल्लीमा के भयो आज बङ्गालमा के हुँदैछ आज यहाँ दार्जिलिङमा के भयो उत्तर कन्यामा के भयो सबै हाम्रो श्रमिकले जान्दछ, त्यसले गर्दामा अब त्यो दुनियाँभरको कमेन्ट्स गर्नु छोड्नुहोस्, त्यो ब्ल्याङ्केटभित्र बसेर त जेल एकदम भयो नि त, आउनुहोस् न सडकमा, यदि बाउको छोराहरू भने माया लाग्छ भने श्रमिकको पक्कै माया लाग्छ भने हामी भएदेखि अब तिमीहरू छौ त आऊ न, कसले रोकेको छ तिमीहरूलाई, हामी भएदेखि भन्दैछौँ नि अहिले आऊ त लु आऊ यहाँ गर न हामी छोडिदिन्छौँ तिमीहरूलाई, तर आउँदैनौ पनि, खालि कमेन्ट गर्छौ, दुनियाँभरको नाना भाती कुरा गर्छौ, यस्तो कुराहरू गर्नु बन्द गर, त्यो कारणले गर्दामा हाम्रो श्रमिकहरूलाई दुःख परेको छ, यो घडीमा हामीले राजनीति पनि गर्नु खोजेको होइन, हामी अल पार्टीको ट्रेड युनियन एक जग्गामा भएर आज काम गर्दैछौँ, जो चाहिँ हामीदेखि अलग्गै बसेर जुन प्रकारको आज तपाईँहरूले टिप्पा टिप्पणीहरू गर्नुहुँदैछ यो कुराहरू चाहिँ बन्द गर्नुपर्छ तपाईँहरूले भन्ने म आह्वान गर्छु। अनि यदि हाम्रो अध्यक्ष महोदयको दिन प्रतिदिन आज हामी हेर्दैछौँ अवस्था बिग्रेर जाँदैछ, यदि अझै अवस्था बिग्रेर गयो भने यसको सम्पूर्ण जिम्मेवारी सरकार पनि हुनु पऱ्यो अनि हाम्रो यो चिया बगानको मालिकहरू पनि हुनु पऱ्यो, र हामी सरकारलाई पनि एउटा भन्न चाहन्छौँ तपाईँहरू पनि अब बोल्नुपर्छ, सरकारले हस्तक्षेप गरेर मालिकहरूको कानमा समातेर मालिकलाई चाँडोभन्दा चाँडो यो 20% बोनस दिनु लाउनुपर्छ भन्ने म यहाँबाट तपाईँहरूलाई अब डिटिपिडिओको तर्फबाट दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट म तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु।